ज्ञानेन्द्र शाहीलाई हराउन सक्ने हैसियत अब कसैको छैन। दाजुभाइहरू पार्टीभन्दा माथि उठौँ। आज ढुङ्गा माटो एक भएको छ दाजुभाइहरू, सबै मान्छेहरू पार्टीभन्दा माथि उठेर ज्ञानेन्द्र शाहीलाई जिताउनको लागि उर्लिराखेका छन्। मेरो गाउँपालिकाले ज्ञानेन्द्र शाहीलाई दिया भोटभन्दा खिजा गाउँपालिकाले ज्ञानेन्द्र शाहीलाई दिया भोट कम भयो भने तपाईँलाई के भन्छ विचार गर्नुहोस् एकचोटि, अनि मात्रै भोट हाल्नुहोस् भन्ने कुरा म निवेदन गर्न चाहन्छु। काठमाडौँका अरबौँ भ्रष्टाचार गर्ने टाउके भ्रष्टाचारीहरूलाई सडकमा लछार्छु, तिनीहरूको भ्रष्टाचारको फाइल खोतल्छु भनेर हिँड्दाखेरि भाला रोपिएन कि, मार्न खोजिएन कि, जेल हालिएन कि, तर म जुम्लीको छोरा हुँ, तिमी अपराधीसँग म डराउँदिन भनेर हिँडेको एउटा भ्रष्टाचार विरोधी अभियन्ताको रूपमा आफ्नो पहिचान स्थापित गरेको। अहिले एउटा अवसर आएको छ, एउटा युवा आएको छ, तपाईँ हामीले सोचौँ। म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, विशेष गरी युवा साथीभाइहरूलाई, तपाईँ हाम्रा बाबुबाजेले त सुर्खेतबाट नुन ल्याएर भए पनि आफ्नो जिन्दगी काटिहाल्नुभयो, अब बचेको भविष्य भनेको तपाईँ हाम्रो हो, तपाईँ हामीले अहिले निर्णय गर्ने बेला आएको छ। त्यही बाबुबाजेकै जस्तै जिन्दगी जिउने कि रूपान्तरण हुने? जब मैले मेरो घर जुम्ला हो, म जुम्ली हुँ भनेर भन्छु, त्यसपछि मलाई हेर्ने दृष्टिकोण फरक हुन्छ, मलाई अराजक रहेछ भनेर भन्छन्, राउटे छन् मलाई हेर्छन् दाई भनेर भन्नुभयो। भलै म काठमाडौँबाट चुनाव लडेँ भने सांसद हुँला, मन्त्री हुँला, जितुला, तर मेरो पहिचान बदलिँदैन दाई, मेरा दाजुभाइहरूको अनुहार बदलिँदैन, मेरो ठाउँ बदलिँदैन। अहिले झापाका गल्ली गल्लीमा गएर गलैँचा बेचेर हिँडिरहेका मेरा दाजुभाइहरूको जीवन पद्धति बदलिँदैन। यी अरू उम्मेदवारलाई पनि हेर्नुहोस्, ज्ञानेन्द्र शाही विकल्प नपाएर जुम्लामा आएको होइन है दाजुभाइहरू, ज्ञानेन्द्र शाही अहिले टिकट लिने ठाउँमा होइन, टिकट दिने ठाउँमा हुनुहुन्छ। एउटा पार्टीको सिनियर पदाधिकारी हुनुहुन्छ, प्रवक्ता हुनुहुन्छ, कार्य सम्पादन समितिमा हुनुहुन्छ, संसदीय समितिमा पनि हुनुहुन्छ। मेरो गाउँ, मेरो ठाउँ, मेरो जुम्ला भनेर उहाँ आउनु भएको छ। त्यसो भए हुनाले एकचोटि सोचौँ, पार्टीभन्दा माथि उठाउँ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। यी अरू उम्मेदवार हेर्नुहोस् त, अस्ति टिकट पाउनुभन्दा 2 महिना अगाडिदेखि काठमाडौँ सुन्दरा होटेलमा बसेका थिए यी नेताहरू, उहाँ टेस्टेड उम्मेदवार हो दाजुभाइहरू, उहाँबाट अब रूपान्तरण हुँदैन। अर्को उम्मेदवार आदरणीय रतननाथ योगी दाई एमालेबाट उम्मेदवार भएर आउनु भएको छ, उहाँलाई पनि तपाईँहरू कतिले चिन्नुहुन्छ। तिला गाउँपालिकामा एमाले 300 पोजिसनमा थियो जति बेला उहाँले अध्यक्ष जित्नुभयो। अरू सबै पद हार्दाखेरि पनि तिला गाउँपालिकाका दाजुभाइहरूले, यो पढे लेखा मान्छे हो, क्षमता भएको मान्छे हो, युवा हो, काङ्ग्रेस एमाले माओवादी नभनिकन यो युवालाई जिताउनुपर्छ भनेर गाउँपालिका अध्यक्षमा जिताए। 5 वर्षसम्म उहाँ गाउँपालिका अध्यक्ष हुनुभयो। गाउँपालिका अध्यक्ष भनेको अहिलेको स्थानीय सरकारको प्रमुख हो, पहिलाको गाविसको अध्यक्ष जस्तो होइन दाजुभाइ। एउटा सांसदले चलाउने भन्दा बढी बजेट अहिले गाउँपालिकाको अध्यक्षले चलाउँछ। तल उहाँ सरकार प्रमुख हुनुहुन्थ्यो, माथि केन्द्रमा पनि उहाँकै सरकार थियो, केपी ओलीको माथि पनि आफ्नै सरकार, तल पनि आफ्नै सरकार। 5 वर्षसम्म उहाँले तिला गाउँपालिकामा काम गर्नुभयो अध्यक्ष भएर, अहिले के गरेर देखाउनुभयो? तपाईँ गएर हेर्नुहोस् एकचोटि, के रूपान्तरण भयो त्यो तिला गाउँपालिकाको। आउने पानी नआउने धारो रहेछ, 200 जति गाग्रा र जर्किन लाइन लाएर राखेका थिए रारा भन्ने ठाउँमा, 3 दिन भइगयो पानी आउँदैन भनेर भन्थे। अहिलेको जमानामा एक घर एक धाराको अवधारणा सरकारले ल्याएर आएको छ, शुद्ध पिउने पानी पिउन पाउनु नागरिकको अधिकार हो भनेर हामीले विधानमा राखेका छौँ। उहाँले 5 वर्ष गाउँपालिका अध्यक्ष भएर काम गर्नुभयो, अहिलेसम्म एउटा गाउँका मान्छेले शुद्ध खानेपानी पाएनन् र गाग्रा र जर्किन लाइन लागेर राख्नुपर्ने अवस्था छ भने उहाँले जितेर गएर तपाईँ हाम्रो जुम्ला रूपान्तरण हुन्छ फेरि? कुन ठाउँसम्म पुर्याउनु भयो तपाईँले अध्यक्ष हुँदा, अब के गर्नुहुन्छ भनेर सोध्नुहोस्। उहाँ पनि टेस्टेड उम्मेदवार। अर्को उम्मेदवार तपाईँहरूकै दाजुभाइ हुनुहुन्छ यहाँ, दिल्ली काफले ज्यू, उहाँलाई पनि हामीले सांसद बनाएको, सभासद बनाएको, अहिले सबैभन्दा गाली गर्दै उहाँ हिँड्नु भएको छ अरे, मैले सुनेको छु। ज्ञानेन्द्र शाहीलाई सबैभन्दा बढी गाली कोहीले गरेका छन् भने उहाँ गर्नुहुन्छ अरे, 1000 भोट आउँछ कि आउँदैन, गाली भने एकदमै धारियाल लाएर गर्नुहुन्छ अरे, गोमाले बरु गर्दिनन् तिनले गर्छन् भन्ने सुनेको छु मैले। आफ्नो ठाउँको मान्छे उहाँलाई पनि त हामीले दिए, म खल्लबडा मान्छे हो, समानुपातिकमा दिल्लीलाई हामीले पनि भोट हाले हो त्यो बेलामा। त्यसो भए हुनाले यी टेस्टेड उम्मेदवारहरू हुन् दाजुभाइहरू, हामीले एउटा फ्रेस उम्मेदवार ल्याएर आएका छौँ। तपाईँहरूले मोटरसाइकल किन्नुभयो भने कति हाल्नुहुन्छ भन्नुहोस् त, 3 लाख 4 लाख 5 लाख रुपियाँ हालेर मोटरसाइकल किन्नुहुन्छ, 1000 किलोमिटर मात्रै कुदाउनु भयो र अब यो बेचिल्लो छौँ भनेर बेच्न थाल्नुभयो भने कतिमा जान्छ त्यो मोटरसाइकल? आधा रुपियाँमा पनि जाँदैन, किनकि त्यो सेकेन्ड ह्यान्ड भइसक्यो।
आज यी सबै सेकेन्ड ह्यान्ड उम्मेदवारहरू हुन् तपाईँहरूको माझ आउने। हामीले मात्रै एउटा फर्स्ट ह्यान्ड उम्मेदवार ल्याएर आएका छौँ, अब पार्टी नबनाऊ दाजुभाइहरू। हामीले एउटा भ्रष्टाचार विरुद्धको उम्मेदवार ल्याएर आएका छौँ। एकचोटि तुलना गर्नुहोस् न, ती उम्मेदवार पनि हेर्नुहोस्, हाम्रो पनि हेर्नुहोस्, अनि निर्णय लिनुहोस्। हामी आज भ्रष्टाचार विरुद्धको उम्मेदवार ल्याएर आएका छौँ। यो भन्दै गर्दा यी अरू भ्रष्टाचारी हुन् भन्न खोजेको होइन है, मैले यी भ्रष्टाचारी हुन् कि होइनन् कि तपाईँहरू खोतल्नुहोस्। कहाँ अध्यक्ष बसे, कहाँ कोषाध्यक्ष बसे, कुन समितिमा बसे, के लड्काए, फाइल खोल्नुहोस्। भ्रष्टाचारी हुन् कि होइन त्यो तपाईँले भन्ने कुरा म लान्छन लाउन चाहन्न। तर हाम्रो उम्मेदवार ज्ञानेन्द्र साई भनेको भ्रष्टाचार विरुद्ध, यो छोटे मोटे भ्रष्टाचारी होइनन्, काठमाडौँका अरबौँ भ्रष्टाचार गर्ने टाउके भ्रष्टाचारीहरूलाई सडकमा लछार्छु, तिनीहरूको भ्रष्टाचारको फाइल खोतल्छु भनेर हिँड्दाखेरि भाला रोपिएन कि, मार्न खोजिएन कि, जेल हालिएन कि, तर म जुम्लीको छोरा हुँ, तिमी अपराधीसँग म डराउँदिन भनेर हिँडेको एउटा भ्रष्टाचार विरोधी अभियन्ताको रूपमा आफ्नो पहिचान स्थापित गरेको उम्मेदवार हामीले ल्याएर आए। अहिले एउटा अवसर आएको छ, एउटा युवा आएको छ, तपाईँ हामीले सोचौँ, यो अवसरलाई हामीले गुमायौँ भने 50 वर्षसम्म पनि यो अवसर आउँदैन दाजुभाइहरू। म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, विशेष गरी युवा साथीभाइहरूलाई, तपाईँ हाम्रा बाबुबाजेले त सुर्खेतबाट नुन ल्याएर भए पनि आफ्नो जिन्दगी काटिहाल्नुभयो, अब बचेको भविष्य भनेको तपाईँ हाम्रो हो, तपाईँ हामीले अहिले निर्णय गर्ने बेला आएको छ। त्यही बाबुबाजेकै जस्तै जिन्दगी जिउने कि रूपान्तरण हुने, 31-32 वर्ष पछाडि फेरि तपाईँहरू कहाँ अवसर आएको छ। तपाईँहरूले बुद्धि पुर्याउनुहोस्, तपाईँहरूले भोट हाल्नुहोस्, एक छापे भोट हाल्नुहोस् पार्टी नभनेर। म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, म खल्लबाडा मान्छे, अस्ति 11 गते दिन म काठमाडौँ जान्छु भनेर आएको हो एयरपोर्टमा, मेरो झोला एयरपोर्टमै छ, ज्ञानेन्द्रजीलाई दौडिराखेका देखेँ एक्लै, अब म बरु काठमाडौँ जाने काम क्यान्सल गर्नु पऱ्यो भनेर मेरो झोला अहिले पनि एयरपोर्टमा फालिया छ। उहाँसँगै म सबै जिल्लाभरि घुमिसकेँ, आज त सिन्जामा त हामी अन्तिम अन्तिममा आएको, आज ढुङ्गा माटो एक भएको छ दाजुभाइहरू। सबै मान्छेहरू पार्टीभन्दा माथि उठेर ज्ञानेन्द्र साईलाई जिताउनलाई उर्लिराखेका छन्। बजारको कुरा म भन्दिनँ, तपाईँहरूले बुझ्नुभएको छ, गुठीचौरमा हाम्रै नरेश भण्डारी दाईले टिकट पाएको भए अलि तलमाथि हुन्थ्यो होला, आज गुठीचौर उर्लेको छ, पातराशीको तपाईँले सुन्नुभएको छ। तपाईँ सिजा दाजुभाइले भोट दिनुभएन भने हामी परिपट्टिका भोटले जिताइलेछौँ ज्ञानेन्द्र साईले, तर भोलि कट्टो खोल्दाखेरि त फरक फरक खोलिन्छ नि त, गुठीचौर गाउँपालिकाको छुट्टै खोलिन्छ, सिजा गाउँपालिकाको छुट्टै खोलिन्छ। मेरो गाउँपालिकाले ज्ञानेन्द्र साईलाई दिया भोटभन्दा सिजा गाउँपालिकाले ज्ञानेन्द्र साईलाई दिया भोट कम भयो भने तपाईँलाई के भन्छन् पोरीका मान्छे, विचार गर्नुहोस् एकचोटि अनि मात्रै भोट हाल्नुहोस् भन्ने कुरा म निवेदन गर्न चाहन्छु। ज्ञानेन्द्र साईलाई हराउन सक्ने हैसियत अब कसैको छैन दाजुभाइहरू, पार्टीभन्दा माथि उठौँ। दुलो पसिया सर्पलाई घोच्यो भने खुट्टा देखाउँछ भन्ने छ नि, खुट्टा देखाउनु पर्ने भएर मात्रै मैले भन्न खोजेँ, पार्टीभन्दा माथि उठौँ। अब यिनीहरूले हारिसके, अब यिनीहरूसँग दुईवटा विकल्प छ, एउटा विकल्प भनेको फेक भोट हाल्ने, मर्या मान्छे इन्डिया गया मान्छेको नाममा पनि भोट हाल्ने, अर्को भने भोलि घाँटामै पैसा राखेर ल्याएर तपाईँहरूलाई छुवाउन आउने, त्यो बाहेक अरू विकल्प तपाईँहरूसँग छैन। यिनीहरूले पैसा ल्याए भने खाइदिनुहोस् दाजुभाइहरू, घाँटामै राखी ल्याउँछन् भने खानुहोस्, तर भोट नहाल्नुहोस्, किनभने त्यो पैसा भनेको यिनीहरूले आफ्नो खेतखाडो बेचेर, श्रीमतीका चौकरी माडुल्ली बेचेर ल्याएको पैसा होइन, तपाईँ हामीले तिरिया करबाट भ्रष्टाचार गरेर त्यो भ्रष्टाचार गरेका पैसा अहिले खसी बोका किन्ने जस्तै गरी तपाईँ हामी कहाँ आउँछ, घाँटामै राखे पनि लिइदिनुहोस्। मेरो गाउँमा अस्ति म आउँदाखेरि थाहा पाएँ, स्थानीय चुनावमा त घाँटामै हालेर पैसा ल्याउँदै लिँदै छुँदै छुवाउँदो रहेछ। हिजो धामीका लोठा काट्दै ठिक्क भयो, मन्दिरका घाँट फुटाल्दै ठिक्क भयो, अहिले त्यही घाँटामै हाली ल्याउँदो रहेछ। घाँटामै ल्याउँछन् भने पनि खानुहोस्, देउता रिसाउँदैनन्, घाँटामै ल्याएको पनि खानुहोस्, भोट नदिनुहोस्, देउता झन् खुसी हुन्छन्, यो बेइमानलाई ठिक्क रिस भन्छन्। त्यसो भए हुनाले तपाईँहरू सबै पार्टीभन्दा माथि उठ्नुहोस्, ज्ञानेन्द्र साईको विजय सुनिश्चित छ। म तपाईँहरूलाई यति निवेदन गर्न मात्रै आएको हुँ, हामीले पोरीबाट दिने भोटभन्दा यहाँको भोट कम भयो भने